कार्यक्रम सवाल जवाब। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6, त्यसै गरी पश्चिम नेपालको पर्वत स्थित लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 र जाजरकोट स्थित एफएम हाम्रो पाइला 91.6 बाट सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले मुलुकको समसामयिक विषयमा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौं। आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। सरकारले आज आर्थिक वर्ष 2074-75 को वार्षिक बजेट प्रस्तुत गर्दैछ। नुनदेखि सुनसम्मको चर्चा हुने बजेटमा आम सर्वसाधारण जनतादेखि समाजका सबै वर्ग र तबकाको उत्तिकै चासो रहने गर्दछ। नेपालको समग्र क्षेत्रको उन्नतिका लागि कस्तो खालको बजेट आउनु पर्ला, नेपाली अर्थतन्त्रको चुनौती कस्ता छन्, यी चुनौतीसँग जुझ्न के गर्नु पर्ला, यी र यस्तै विषयमा आज हामी छलफल गर्नेछौं। र आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। तपाई श्रोताहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400656 मा सम्पर्क गर्नुहोला। प्रश्न सोद्धाखेरि विषयवस्तुमा केन्द्रित रहेर एउटा मात्रै प्रश्न सोध्न हुनको लागि पनि म तपाई श्रोताहरूलाई हार्दिक अनुरोध गर्दछु। डाक्टर साहब, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब बजेटको बारेमा त हामी अलिकति कुराकानी गर्ने नै छौं, तर सरकारले हिजो संसदमा चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गर्यो। अब त्यो सर्वेक्षणमा चालु आर्थिक वर्षमा कुल ग्राहस्थ उत्पादन 6.9% बढ्ने अनुमान गरिएको छ। अब यसलाई 24 वर्ष यताकै उच्च आर्थिक वृद्धि दरको रूपमा पनि हेरिएको छ। हाम्रा दुई छिमेकीको हाराहारीमा आर्थिक वृद्धि देखिएको छ। अहिले नेपालको यो नेपाली अर्थतन्त्रको लागि एउटा सुनौलो क्षणको रूपमा मान्न सकिन्छ डाक्टर साहबलाई? एउटा सुनौलो क्षण भनौँ, अर्थात् एउटा हामी कहाँ सम्भाव्यता छ भन्ने देखाउने एउटा सङ्केत हो यसलाई। अब जहाँसम्म यो आर्थिक वृद्धिको कुरा छ, आर्थिक वृद्धि यो 23 वर्ष अगाडि पनि भएको थियो, 30 वर्ष अगाडि पनि 7.1% वृद्धि 43-44-45 मा पनि भएको थियो, 43-44 मा पनि भएको थियो। र यो आर्थिक वृद्धिलाई आर्थिक वृद्धि भयो, यो खुसीको कुरा हो। तर यो आर्थिक वृद्धि किन भयो, के कारणले भयो र हामीले राज्यले लिएका नीति तथा कार्यक्रमहरू, त्यसको कार्यान्वयन पक्ष, त्यसले साधन र स्रोत तल्लो पक्ष तहमा पुगेको अवस्थाले भयो कि अथवा चाहिँ नि यो अलिकति आकस्मिक चरित्र हो भन्ने चाहिँ ख्याल गरेर हेर्नुपर्ने हुन्छ। र त्यसो गरेर ख्याल गर्न सकियो भने, त्यसको लेखाजोखा गर्न सकियो भने यसलाई भोलि हामीले दिगो बनाउन सक्छौँ कि सक्दैनौँ, निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ, अथवा यो चाहिँ आकस्मिक हो, एकचोटि आयो अथवा गयो आँधी हुरी जस्तो भन्ने हुन्छ। त्यस कारणले गर्दा यसको चरित्र केलाउँदा, यसको कारण र आधारहरू केलाउँदा के देखिन्छ भने यसको लागि जस पाउने योगदान कसले गर्यो भनेर हेऱ्यो भने यसमा एउटा त मौसमले जस पाउँछ, मौसम अनुकूल भयो। दोस्रोमा सरकारले जस पाउँछ, त्यो चाहिँ ऊर्जा क्षेत्रमा गरेको यो सुधार, व्यवस्थापनमा, ऊर्जा आपूर्तिको सुधारमा गरेको, व्यवस्थापनमा गरेको सुधार भयो। त्यस कारणले गर्दा लगानीकर्ताहरू, निजी क्षेत्रले जसले चाहिँ नि खास गरी यो विद्युतको क्षेत्रमा लगानी गर्न उत्साहित भएर जोखिमै मोलेर पनि आइराखेका छन्। त्यस कारणले प्राइभेट सेक्टरबाट पनि विद्युत उत्पादन भइ नै राखेको हुँदैछ र कतिपय परियोजनाहरू चाहिँ नि सम्पन्न हुने अवस्थामा छन्, उनीहरूमा पनि जान्छ। र किसानहरूले पनि हिजोको भन्दा युवाहरूले पनि विदेश गएर फर्केर आएर पनि आफ्नै बरकतमा, बुतामा पनि केही काम गरेका छन्। त्यसको पनि त्यस कारणले यसमा सबै पक्षको योगदान केही न केही छ। अब यो आर्थिक वृद्धि, यो चालु आर्थिक वर्षमा जुन हुने एउटा प्रक्षेपण अनुमान गरिएको छ, यो हाम्रो अर्थतन्त्रका सबै अवयवहरू बलियो हुँदै गएर निस्केको यसलाई त्यो रिजल्ट मान्ने कि हो तपाईँले अघि भने जस्तै आकस्मिक रूपमा यो आएकोलाई यसलाई त्यसरी हेर्ने के फरक देखिन्छ? यसमा चाहिँ के छ भने मूलत हाम्रो अर्थतन्त्रमा अहिले पनि कृषि क्षेत्रको योगदान अझै पनि 30% को लगभगमा छ र गत साल भन्दा यसपालि कृषि क्षेत्रको योगदान केही कम देखिने अवस्था भएको छ। औद्योगिक क्षेत्रको उत्पादन 10% भन्दा माथि भएको छ त्यो
अब तर चाहिँ के छ भने त्यही कारणले गर्दा कृषि क्षेत्रको योगदानलाई हामीले कृषि क्षेत्रमा सेवा सुविधा पुर्याउन सकेनौँ भने, पूर्वाधार दिन सकेनौँ भने हामीले यो वृद्धिलाई निरन्तरता दिन सक्दैनौँ, दिगो बनाउन सक्दैनौँ। त्यस कारणले गर्दा यसलाई चाहिँ नि हामीले गरेका प्रगति, हामीले गरेका कामहरू र अर्थतन्त्रका अवयवहरूमा सुधार भएको हो भनेर भनिहाल्ने स्थिति चाहिँ होइन। केही अघि मैले भने जस्तो केही चाहिँ नि यसका प्रभावहरू त काहीँ देखिया छन्, नदेखिएको त होइन। अब कृषि क्षेत्रमै पनि हिजोको भन्दा लगानी वृद्धि भएर आएको छ र अब किसानहरूलाई नयाँ किसिमका चाहिने उपकरणहरू, बिमादेखि लिएर अनुदानका अरू व्यवस्थाहरू पनि भएका छन्, तर त्यसले पूर्ण रूपले काम गर्न सकिरहेको अवस्था छैन। मूलतः यो सिँचाइको प्रबन्ध 12 महिना गुणस्तरीय र नियमित सिँचाइ हुने प्रबन्ध नगरुन्जेल र यो चाहिँ नि अनि मौसममै भर पर्ने र मौसम राम्रो हुँदाखेरि तपाईँले चाहिँ यो राम्रो आर्थिक वृद्धि हुने। गत साल जेठ 15 गते बजेट आएर मैले एउटा चाहिँ पत्रिकामा इन्टरभ्यू दिँदाखेरि के भनेको थिएँ भने यो चाहिँ नि मौसम राम्रो भयो र हामीले चाहिँ पुँजीगत खर्च गर्न सक्यौँ र यो ऊर्जा क्षेत्रमा बिजुलीको आपूर्ति राम्रो गर्न सक्यौँ भने आर्थिक वृद्धि दर 6.5% हुन्छ भनेर मैले भनेको छु। त्यो रेकर्डमै छ। त्यस कारणले गर्दा मौसम राम्रो भयो, किन भयो? मौसम राम्रो भएको कारण किन उत्पादन भयो भन्दा किसानले सिँचाइको पानी पाए नि त समयमा। त्यस कारण त्यो कुरालाई हामीले मनन गरेर आउँदा दिनमा चाहिँ त्यो पानी मौसममै भर पर्नु नपर्ने गरी नियमित चाहिने पूर्वाधारहरूबाट साना सिँचाइ, मझौला सिँचाइ, थोपा सिँचाइ, आधुनिक प्रविधिका सिँचाइ, ठुला परियोजनाहरूबाट किसानलाई दिन सक्यो भने चाहिँ अनि यसले एउटा दिगो रूप लिन्छ। अब नेपाली अर्थतन्त्र त मूल रूपमा कृषिमै निर्भर, जीडीपीमा उसको अंश ठुलो, तर अहिले पछिल्लो यो सर्वेक्षणले अर्थतन्त्रको आकारमा सेवा क्षेत्रको अंश बढ्दै गएको र कृषि क्षेत्रको अंश घट्दो रहेकाले यो अर्थतन्त्रको संरचनामा परिवर्तन आइरहेको कुरा चाहिँ नै अब त्यो बुझिएको छ। अब हामीले कृषिलाई हेर्दाखेरि जहिले पनि मौसममै भर पर्नुपर्ने भन्ने अवस्था त्यो छ, तर अब गैर कृषि क्षेत्रको अंश बढ्दै गएको अवस्थाले एउटा नेपाली अर्थतन्त्रले अब अलिकति गुणात्मक रूपले फड्को मार्न थालेको र त्यसको सम्भावना देखिएको भनेर हामीले बुझ्दा कस्तो होला? यस्तो छ, अब कृषि विश्वका विकसित देशहरूको अवस्था हेर्दाखेरि कृषि क्षेत्रको योगदान अत्यन्त न्यून हुन्छ, तर त्यहाँको जति हुन्छ त्यहाँ चाहिँ गुणस्तरीय उत्पादन हुन्छ कृषि क्षेत्रमा। त्यस कारणले गर्दा हामीले त्यो अवस्थामा नपुगुन्जेल अहिले कृषि क्षेत्रको योगदान घटायौँ भनेर हामी ढुक्क भयौँ हुने अवस्थाले गर्दा के हुन्छ भने हाम्रो अर्थतन्त्रको जगलाई कमजोर बनाइदिन्छ। किन कमजोर बनाउँछ भने यहाँले अहिले हेर्नुभयो भने यसपालि चालु वर्षमै पनि 10 महिनाको तथ्याङ्क, 8 महिनाको तथ्याङ्क राखेर आर्थिक सर्वेक्षण आएको छ, तर 10 महिनाकै तथ्याङ्कहरू त आइसके नि हाम्रो अगाडि। त्यसरी हेर्दाखेरि 790 अर्बको चाहिँ व्यापार घाटा भइसकेको अवस्था छ 10 महिनामा। त्यही ढङ्गले हेर्दा करिब 900 अर्बको तपाईँको चाहिँ व्यापार घाटा हुने अवस्था छ। अब यो व्यापार घाटा यसरी उच्च ढल किन बढेर गयो भन्दा हाम्रो आन्तरिक उत्पादन त बढेन। हामी चाहिँ नि सेवा व्यापार र ट्रेडिङ चाहिँ नि यो चाहिँ बिजनेसमा चाहिँ अगाडि बढ्यौँ, तर चाहिँ उत्पादनशील क्षेत्रमा हामी अगाडि नबढ्दा तपाईँले 46-47 सालको तथ्याङ्क हेर्नुभयो भने कुल गार्हस्थ्य उत्पादनमा व्यापार घाटाको अंश कति हुन्थ्यो भने 13% थियो। 62-63 सम्म आउँदा नि 12% भन्दा बढ्या थिएन। अहिले चाहिँ तपाईँले 2247 चाहिँ अर्बको चाहिँ कुल गार्हस्थ्य उत्पादन भन्नुभएको छ, अनि 800 अर्ब यसपालि 2500 चान्सुन पुग्ने भनेको छ। 900 अर्बको भयो भने के हुन्छ? 35% त कुल गार्हस्थ्य उत्पादनको व्यापार घाटाको अंश कुल गार्हस्थ्य उत्पादनमा त्यत्रो हुन गयो। र यसले गर्दा सरसर्ती हेर्दा तपाईँले राजस्वको पक्षलाई हेर्नु हो भने राजस्वको वृद्धि देखिन्छ। राजस्व वृद्धि 20% को सरदर ग्रोथ त छ, तर त्यो राजस्व वृद्धि किन भयो?
भन्दा चाहिँ नि हामीले उत्पादनबाट भएको उत्पादनमा आधारित चाहिँ नि आय हो त भनेर हेर्यो भने त्यो होइन। आयमा आधारित हो भन्दा त्यो पनि होइन। हाम्रो चाहिँ पैठारीमुखी उपभोगमुखी उपभोगको कारणले पैठारीको कारणले गर्दा मूल्य अवधि करमा र भन्सारमा चाहिँ राजस्व बढी उठ्यो अनि हाम्रो चाहिँ नि अर्थतन्त्रमा राजस्वको चाहिँ वृद्धि राम्रो देखियो। त्यसकारण यसको गुणस्तर हेर्ने, यसको दिगोपनलाई हेर्ने हो भने कृषि क्षेत्रलाई तपाईँले आधुनिकीकरण गरेर कृषि क्षेत्रमा पनि अहिलेको उत्पादकत्वलाई 3 खण्ड बढाउन सक्ने सम्भावना भनेर कृषि क्षेत्रकै मान्छेहरू भन्नुहुन्छ। र यो चाहिँ नि हामीले दक्षिण एसियाली क्षेत्रकै अवस्था हेऱ्यो भने उत्पादकत्व हाम्रो कम छ। त्यसकारणले गर्दा यो क्षेत्रको उत्पादकत्व पनि बढाउने र खास गरी उद्योग क्षेत्रको सेकेन्डरी क्षेत्रको चाहिँ नि व्यापक चाहिँ नि लगानी गर्न सक्यो भनेदेखि भोलि अर्थतन्त्रको आकार ठुलो भएको अवस्थामा त्यति बेला चाहिँ कृषि क्षेत्रको चाहिँ नि आकार सानो देखिनु उपयुक्त हुन्छ। त्यो आधुनिक र विकसित अर्थतन्त्रको चरित्र देखिन्छ। र अहिलेकै अवस्थामा हामीले खेतहरू सबै बाँझो राखेर अनि हाम्रो कृषि क्षेत्रको योगदान कम भयो भन्नु चाहिँ हाम्रो चाहिँ नि त्यसले हामीलाई हाम्रो उन्नति भएको छ, प्रगति भएको छ, अर्थतन्त्र बलियो हुँदै गएको छ, आन्तरिक बलियो भएको छ अर्थतन्त्रको भन्ने अवस्था रहन्न। अब यही बीचमा यो मुद्रास्फीतिको दरलाई हेर्दाखेरि 12 वर्ष यताकै न्यून भएको यो आर्थिक सर्वेक्षणले देखाएको छ। यो आर्थिक वृद्धि दर बढिरहेको अवस्थामा मुद्रास्फीति अलिकति न्यून देखिनु यसलाई कसरी प्राविधिक रूपमा कसरी हेर्न सकिन्छ डाक्टर साहब? हैन, अब यो राम्रो, यो त तपाईले प्राविधिक हिसाबले अङ्कगत हिसाबले हेर्ने हो भने राम्रो पक्ष हो। तपाईले चाहिँ नि हाम्रो चाहिँ आर्थिक वृद्धि दर भन्दा सामान्यतया मूल्य वृद्धि चाहिँ बढी भएको अवस्थामा हाम्रो अर्थतन्त्र कहीँ नकारात्मक हुँदै जाने, तपाईले आफ्नो सिरानीमा राखेको पैसाको अङ्क घट्दै जाने अवस्था हुन्थ्यो। तर यसपालि चाहिँ मूल्य वृद्धि कम भयो र आर्थिक वृद्धि चाहिँ बढी भयो भन्ने यो राम्रो सङ्केत हो। तर यो सङ्केत चाहिँ के कारणले भयो र अब यो मूल्य वृद्धि चाहिँ हामीले अर्थतन्त्रलाई हेर्दा 1 वर्षको 6 महिनाको 3 महिनाको मात्रै हेर्नु हुँदैन, कमसेकम 5 वर्षको अवस्था हेर्यौँ भनेदेखि यो मूल्य वृद्धि गत सालको मूल्य वृद्धि र यसपालिको मूल्य वृद्धि सरदर गर्नुभयो भने हेर्नुभयो भने त्यो त उही सरदरमै सामान्यमा हिजोको जस्तोमै आउँछ नि। तपाईँले गत सालको मूल्य वृद्धि चाहिँ करिब 2 अङ्कमा थियो, यसपालि चाहिँ नि 3 अङ्क 4 अङ्क रह्यो भने पनि 13% तपाईँले आदि गर्नु भने त 7.5% हुन जान्छ। त्यस कारणले गर्दा एउटै वर्षको एउटै आधारमा लिएर हामीले ढुक्क हुने स्थिति होइन, तर सङ्केत राम्रो हो। तर त्यो के कारणले भयो? हामीले गरे सुधारको कारणले भयो कि हामीले आन्तरिक उत्पादन बढाउन सकेको कारणले गर्दा हाम्रो चाहिँ नि आपूर्ति व्यवस्था राम्रो भएर हुन गयो कि अथवा अन्तर्राष्ट्रिय कारणले हुन गयो कि भनेर हेर्दा अहिलेको मूल्य वृद्धि कम हुनुमा मुख्यतः अन्तर्राष्ट्रिय कारण हो। भारतमा र विश्वमै मूल्य वृद्धि कम भएको अवस्थामा हाम्रो पनि मूल्य वृद्धि बढी भएको हो। त्यसकारणले भोलि त्यहाँनिर मूल्य बढ्न साथ हाम्रो मूल्य फेरि बढ्ने सम्भावना भएको हुनाले यसलाई अब यो आन्तरिक उत्पादन को क्षेत्र सबलीकरण नभएसम्म यस्ता तथ्याङ्कहरूबाटै हामीहरू अहिले ढुक्क हुने अवस्था चाहिँ रहँदैन, पक्कै रहँदैन। हजुर, अब जस्तो सरकारले आज एउटा सरकारले बजेट प्रस्तुत गर्दैछ, राजनीतिक रूपमा सरकार काम चलाउँछ तर पनि संवैधानिक प्रावधानका कारण बजेट प्रस्तुत गर्नुपर्ने अवस्था छ। यही बीचमा यो बजेटको शब्दको अगाडि एउटा शब्द झुन्ड्याइएको छ, यसले काम चलाउ बजेट आउँदैछ भनेर। धेरै मानिसहरूमा यो काम चलाउ बजेट भनेर भन्दाखेरि अलिकति अलमल जस्तो भएको छ। अब यो काम चलाउ बजेट भने यो पूर्ववर्ती बजेटहरू जस्तै नियमित बजेट हो या त्योभन्दा फरक हुन्छ, कस्तो हुन्छ? यो अलिकति सर्वसाधारणमा बुझाइमा अलिकति अलमल भइरहेको छ डाक्टर साहब, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। हेर्नुहोस्, अब यो बजेटको सन्दर्भमा शब्दावलीहरू पदावलीहरू जुन शब्द प्रयोग भएको छन् यो चाहिँ अलिकति राजनीतिक शब्दावली पदावलीहरू पनि हुन् यहाँले हेर्नुभयो भने। तर अब बजेटले यसपालिको बजेट जेठ 15 गते संविधानले भने अनुरूप आउँदैछ होइन। तब राजस्व र चाहिँ व्ययको अनुमान संसदमा अर्थमन्त्रीले पेश गर्दै हुनुहुन्छ भने त संविधानले त्यही व्यवस्था गरेको छ। त्यसमा गर्दा 4वटा विधेयक प्रस्तुत गर्नुहुन्छ उहाँहरूले, अर्थ विधेयक प्रस्तुत गर्नुहुन्छ, विनियोजन विधेयक प्रस्तुत गर्नुहुन्छ र राष्ट्र ऋण ऐन विधेयक प्रस्तुत गर्नुहोला, जमानत विधेयक प्रस्तुत गर्नुहोला। उहाँलाई लाग्ला आषाढभित्रै चाहिँ बजेट प्रस्तुत हुँदैन भन्ने लाग्यो भए उहाँले पेशकी खर्च विधेयक पनि प्रस्तुत गर्नुहोला।
संवैधानिक हिसाबले यो नियमित व्यवस्था हो। तर राजनीतिक शब्दावली प्रयोग गर्दाखेरि अब अहिले यो चाहिँ नि निर्वाचनको बीचमा प्रक्रियाको बीचमा नै परेको एउटै चरणको प्रक्रियाको बीचमै परेको हुनाले बजेट आउँदाखेरिका वार्षिक कार्यक्रमहरूले त्यसमा प्रवेश पाएका विषयले यो निर्वाचनलाई प्रभावित नपारोस् भनेर राजनीतिक तहमा एक खालको समझदारी बनाएर हिजोको जुन जुन चाहिँ नि प्राथमिकता छन् तिनै प्राथमिकतालाई कायम राखौँ, हिजोका जुन जुन परियोजनाहरू छन् तिनीहरूलाई कायम राखौँ, क्रमागतलाई अगाडि बढाउँ, नयाँ परियोजनाहरू चाहिँ समावेश नगरौँ भनेर एक खालको समझदारी राजनीतिक वृत्तमा भएको कारणले यसलाई चाहिँ नि काम चलाऊ भनिएको हो। तर यो वास्तवमा नियमित एक ढङ्गले संवैधानिक हिसाबले र आर्थिक हिसाबले हो भन्ने हो भने नियमित बजेट हो। अब जस्तो पहिलाका पूर्ववर्ती सरकारले ल्याएको नीति तथा कार्यक्रम अनुसार बनेको बजेटलाई नै अहिलेको पनि बजेटले यसलाई फलो गर्नुपर्ने, पुरानै प्राथमिकतालाई यसले पनि प्राथमिकता दिनुपर्ने, नयाँ कार्यक्रमहरू समेट्न अलिकति राजनीतिक कारण जुन आचार संहिताको पनि कुरा गरिएको छ यसले चाहिँ नमिल्ने भएको हुनाले अलिकति एक वर्ष त हामी अलिकति एउटा चाहिँ नयाँ सोच नवीन तरिकाले त हामी अलिक पछाडि पर्ने अवस्था त आयो नि यसले गर्दाखेरि, यो राजनीतिक कारणले गर्दाखेरि। तपाईँलाई मनोविज्ञान हिसाबले त्यस्तो लागे तापनि तर त्यस्तो होइन। किनभने यहाँहरूलाई म भनौँ सम्पूर्ण श्रोताहरूलाई हाम्रो हिजो हामीले अहिले मात्रै होइन विगत 25 वर्षदेखि हेर्नुभयो भने हाम्रो आर्थिक विकासका प्राथमिकताहरू, हाम्रा आर्थिक विकासका लक्ष्यहरू एजेन्डाहरूमा परिवर्तन भएका छन् छैनन्। हामीले चाहिँ गरिबी न्यूनीकरण गर्छौँ भनेका छौँ, क्रमशः भइराखेका छ, तर गरिबी हामीले अपेक्षा अनुसार गरिबी न्यूनीकरण भएको छैन। हाम्रा पूर्वाधारहरूको विकास गर्छौँ व्यापक ढङ्गले भनेर भनेका छौँ, त्यो ढङ्गले भइसकेको अवस्था छैन। उद्योगलाई चाहिँ अर्थतन्त्रको एउटा चाहिँ नि योगदानमा, अर्थतन्त्रमा उद्योगको प्रमुख योगदान गराउँछौँ भनेर भनेका छौँ, त्यो भएको छैन। कृषिलाई चाहिँ व्यवसायीकरण गर्छौँ, आधुनिकीकरण गर्छौँ, उत्पादकता बढाउँछौँ भनेर भनेका छौँ, त्यो भएको छैन। शिक्षालाई गुणस्तरीय बनाउँछौँ, शिक्षालाई सबैको पहुँचमा पुर्याउँछौँ, स्वास्थ्यलाई सबैको पहुँचमा सुलभ बनाउँछौँ भनेका छौँ, त्यो कुराहरू त हाम्रा जिउका त्यौँ छन्, जिउँदै छन् नि ती लक्ष्यहरू। त्यस कारणले गर्दा हिजो नै ती लक्ष्यहरू हामीले लिइसकेका छौँ, ती प्राथमिकताहरू लिइसकेका छौँ, तर ती प्राथमिकताहरू अहिलेसम्म हामीले सम्बोधन गरि नसकेका अवस्थामा एकचोटि हामीले अलिकति नयाँ कुरा गर्नुभन्दा हिजोकै कुराहरूलाई चाहिँ नि परिपूर्ति गर्नको लागि, त्यसलाई हासिल गर्नलाई बढी चाहिँ नि समय लिएर अलिकति बिसौनीमा गएको मात्रै हो। तर यसले गर्दा हामीले हिजोका कुराहरू सबै पुरा गरेको अवस्थामा 80% भन्दा बढी पुरा गरेको अवस्थामा यो खालको अवस्था आएको भए हामी त नयाँ सोच आउनुपर्ने थियो, नयाँ परियोजना आउनुपर्ने थियो भन्ने त्यो आउन सकेन भनेर हामीले चिन्ता गर्नु पर्थ्यो। तर हामी हिजो बजेटै भएकै बजेट खर्च गरेका छैनौँ नि। त्यो अब 1049 अर्बको बजेट यो चालु आर्थिक वर्षको लागि ल्यायौँ हामीले, 311 अरब पुँजीगत खर्च थियो। तर तपाईँले आजसम्म हेर्नुभयो भने 52% भन्दा बढी बजेट खर्च भएको छैन, 30% 31% भन्दा बढी पुँजीगत खर्च भएको छैन। वित्तीय व्यवस्थापन भनेको सङ्घ संस्थालाई दिएर परियोजनामा खर्च गर्नुपर्ने बजेटमा चाहिँ 30% भन्दा बढी खर्च भएको छैन भनेपछि यसलाई चिन्ता गर्नुपर्ने भन्दा पनि बजेटलाई अब यसपालि चाहिँ बजेटको र साथसाथै यसमा नयाँ कुरा आउँदै आएन भन्ने पनि नरहने भयो। तपाईँलाई भन्नुहोस् न, अब सङ्घीय संरचनालाई व्यवहारमा उतार्नको लागि स्थानीय तहमा जाने बजेटलाई त स्थानीय तहमा संवैधानिक व्यवस्था अनुसार त दिनै पर्छ र त्यसो गर्नको लागि स्थानीय तहदेखि लिएर प्रदेशको लागि भोलि संरचना निर्माण गर्नको लागि, त्यहाँनिर प्रविधि दिनको लागि, थप जनशक्ति पठाउनको लागि, थप पूर्वाधार बनाउनको लागि त बजेट चाहिँ जानी नै भयो र त्यसै कारणले बजेटको आकार बढेर आउने भन्ने भएको छ र स्वाभाविक ढङ्गले बजेटको आकार बढ्छ पनि। गत साल नै मैले आउँदो सालको बजेट 13 खर्बको हाराहारीमा भनेर हुन्छ, बजेट ठुलो भयो भनेर भन्दा खर्च गर्ने क्षमता बढाउन हाम्रो काम हो। तर बजेटको आकार अर्को साल 13 खर्ब पुग्न भन्दाखेरि मोटामोटी त्यसैमा आइराखेको छ। त्यस कारण हामीले चिन्ता गर्ने अथवा चाहिँ नयाँ कुरा प्रवेश पाएन भन्ने चाहिँ यो मनोवैज्ञानिक कुरा मात्र हो, राजनीतिक कुरा मात्रै हो। यसले हामीलाई त्यस्तो बाधा व्यवधान पुर्याउला जस्तो मलाई लाग्दैन। अब जस्तो डाक्टर साहबले अघि नै कुरा उठाउनु भयो, यो मुलुक अब सङ्घीय शासन प्रणालीमा गएको छ। अब सङ्घ, प्रदेश र स्थानीय तहमा अब यो लगानीको स्रोत र साधनको उपलब्धता, समन्वयिक बाँडफाँड गरी आर्थिक स्थायित्व सहितको आर्थिक वृद्धिका लागि अब यो बजेटले कुन कुरामा ध्यान दिनु पर्ला?
अब बजेटले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एउटा त अब हिजोका हाम्रा राष्ट्रिय प्राथमिकताका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू जसले अर्थतन्त्रलाई त्यस्ता किसिमका कृषि सम्बन्धी कार्यक्रम, उद्योग सम्बन्धी कार्यक्रमहरू, पर्यटन सम्बन्धी कार्यक्रमहरू र हामीले संविधानले व्यवस्था गरे अनुसारका मौलिक हकहरूमा जुन व्यवस्था भएका छन्, सामाजिक सुरक्षाको कुरा, रोजगारीको कुरा, बालबालिका महिलाको उत्थानका कुरा, आवासको कुरा, ज्येष्ठ नागरिकको, त्यो कुरालाई त छोड्नै मिलेन, छोड्नै भएन र त्यसलाई निरन्तरता दिनै पर्यो। राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय प्राथमिकता आयोजनाहरू जसले अर्थतन्त्रलाई उकास्नलाई योगदान गर्दछन्, अर्थतन्त्रको चाहिँ नि जग बलियो र फराकिलो बनाउँदछन्, तिनलाई चाहिँ नि लिनै परिहाल्यो। र साथसाथै चाहिँ नि अब तपाईँले चाहिँ नि यो सङ्घीय संरचनामा गइसकेपछि सङ्घीय संरचनामा लाई कसरी हामीले कार्यान्वयन योग्य बनाउने, सङ्घीय संरचनाका भोलि चाहिँ नि स्थानीय तहको निर्वाचन भइसकेपछि तिनीहरूलाई चाहिँ नि पूर्वाधार चाहिएला, बस्नुपर्ने ठाउँको लागि अफिस कार्यालयहरू चाहिन्छ, लजिस्टिक चाहिन्छ, जनशक्ति चाहिन्छ, त्यसको लागि पनि ख्याल गरिदिनु पर्यो। उनीहरूलाई प्रशिक्षित गर्नु पर्यो, नयाँ आएको जनप्रतिनिधिलाई र कर्मचारीलाई पनि प्रशिक्षित गर्नुपर्ने हुन्छ, सूचित गर्नुपर्ने हुन्छ। भोलि प्रदेशको निर्वाचन भइसकेपछि प्रदेश जब चाहिँ नि काममा आउँछ त्यति बेला पनि बजेट, त्यहाँनिर बजेट छैन तिमीलाई भन्न पाइँदैन। त्यसकारण त्यसको लागि पनि कुनै न कुनै शीर्षकमा बजेट व्यवस्था गरिदिनुपर्छ। र साथसाथै पुनर्निर्माणको काममा हामीले 5 लाख घर बनाइसक्नुपर्ने ठाउँमा 50,000 घर पनि अहिलेसम्म बनि नसकेको अवस्था छ। उनीहरूलाई कहाँनिर गरेर चाहिँ नि वित्तीय पहुँच अथवा वित्तीय सहयोग, अन्य सहयोग, भौतिक सहयोग, प्राविधिक सहयोग कहाँ दिन सक्छौँ, ती कुराहरूलाई चाहिँ समेटेर बजेट ल्याउने र बजेट चाहिँ कार्यान्वयन हुन्छ है भन्ने आधार समेतको बजेट ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। अब जस्तो कि तपाईले अघि नै भन्नुभयो हाम्रो 18-20 वर्षदेखि हाम्रा प्राथमिकताहरू एउटै छन्, हरेक सरकारले एउटै प्राथमिकतालाई लिएको छ। त्यो स्वाभाविक पनि छ, किनभने ती प्राथमिकताहरूलाई पुरा नगरेसम्म अर्कोमा फड्को मार्न सक्ने अवस्था पनि नरहला। अब जस्तो विगतको सरकारले पनि अब कृषिलाई भनौँ, पर्यटनलाई भनौँ, जलविद्युत भयो, पूर्वाधार को क्षेत्रहरूमा चाहिँ बजेट चाहिँ उसले विनियोजन गरिराख्या हुन्छ, तर आशातीत प्रतिफल पाउन सकेन। हरेक वर्षको बजेटको पूर्व सन्ध्यामा अघि तपाईँले भने जस्तै कार्यान्वयन योग्य बजेट ल्याउनु पर्यो, त्यो आधारहरू सिर्जना गर्नु पर्यो भनेर तपाईँहरू जस्तो विज्ञहरूले भनिराख्नुहुन्छ। सरकारको तर्फबाट पनि यही कुराहरू आइराख्या हुन्छ, तर आशातीत प्रतिफल फेरि पनि आउँदैन। फेरि पनि यही प्रश्न दोहोरिन्छ, किन आउन सकेन आशातीत प्रतिफल? अब अलिकति ठोस रूपमा कसरी अगाडि बढ्नु पर्ला यी सबै कुराहरूलाई हासिल गर्नको लागि? अब एउटा कुरा के हुन्छ भने हामीले निजी क्षेत्रलाई पनि, अब संविधानले पनि 3वटा पक्ष, खास गरी सामुदायिक अथवा सहकारी क्षेत्र, निजी क्षेत्र र सरकारी क्षेत्र मिलेर चाहिँ एक अस्तित्वलाई स्वीकार गरेर एक अर्काको क्षमता विस्तार गरेर भूमिकालाई विस्तार गरेर जाउँ र अर्थतन्त्र निर्माण गरौँ भनेर भनेको छ, होइन? अब त्यस कारणले गर्दा निजी क्षेत्रलाई पनि त्यही ढङ्गले स्पेस दिनु पर्यो र सामुदायिक र सहकारी क्षेत्रलाई पनि स्पेस दिनु पर्यो। त्यसो गर्नको लागि चाहिँ के हो भने खास गरी सरकारी क्षेत्रको नीतिहरू प्रभावकारी भएनन्, बजेट कार्यान्वयन भएन भने त्यो क्षेत्रहरूले स्पेस पाउँदैन, ठाउँ पाउँदैन। र अब हिजो बजेट खर्च किन भएन निजी क्षेत्र, के अरे सरकारी क्षेत्रको आजका दिनसम्म पनि हिजो हामीले भनिराखेका बजेट समयमा आएन। केही चाहिँ नि खरिद सम्बन्धी समेतका ऐन नियमहरूमा चाहिँ जटिलता रहे, यो राजनीतिक स्थायित्व पनि रहेन, बन्द हडतालका कुराहरू भएको कारणले बजेट खर्च भएन भनेर हामीले जुन भनिराखेका थियौँ ती कुराहरू अहिले चाहिँ ती कुराहरू चाहिँ समाधान भइसकेको अवस्था छ। एक ढङ्गले भन्ने हो भने बन्द हडताल पनि कम छ, बजेट पनि समयमा आएको छ। तर त्यसो गर्दा पनि किन भएन त भनेर अब त्यसलाई खोज्नु पर्यो हामीले। र त्यसको पछाडि के हो, संरचनागत कारण हो कि अथवा चाहिँ नि परियोजना निर्माणमा चाहिँ नि गल्ती भएको छ कि, योजना निर्माणमा योजनाको पहिचान गर्ने विषयमा, योजना कुन तरिकाले त्यसलाई कार्यान्वयन गर्ने त्यसको मोडालिटीको विषयमा, योजना बजेट पठाउने विषयमा, बजेट खर्च गर्ने विषयमा, अनुगमन गर्ने विषयमा कहाँनेरि कमजोरी रह्यो, अथवा ऐन नियममै अझै कमजोरी छ कि, अथवा चाहिँ नि तपाईँको मन्त्रालयगत निकायगत समन्वयको अभाव चाहिँ देखिएको छ। त्यो कुरा हामी सबैले चाहिँ भोगेका पनि छौँ। तपाईँले एउटा परियोजना अगाडि बढाउनु पर्यो भने करिब 2 दर्जन जति
निकायहरूसित सहमति चाहिँ नि पत्र लिनुपर्ने, समझदारी पत्र लिनुपर्ने, स्वीकृति पत्र लिनुपर्ने, आशय पत्र लिनुपर्ने छ। त्यो एउटै ठाउँबाट दिन्छौँ हामी भनेर भनेका छौँ, तर त्यो किन हुन सकेन? र हामीले एउटा चाहिँ के हुन्छ भने यो प्रशासकीय कामहरू गर्दाखेरि कसैले केही कुराको निवेदन हाल्यो, माग गर्यो भने 3टा उत्तर हुन्छ त्यसको। एउटा उत्तर के हुन्छ भने तिमीले ल गर्न जाऊ भनेर स्वीकृति दिने, यसमा दिन सकिन्छ। दोस्रो चाहिँ के हो भने तिम्रो चाहिँ नि त्यो नीति कानुन विपरीत छ, तिमीले पाउँदैनौ भनेर नोमा दिन सकिन्छ। तेस्रो भनेको चाहिँ तिमीले कागजात र सूचना यो कुरा पुर्याएको छैनौ, पुर्याउन साथ तिमीलाई यति दिनभित्र दिन सकिन्छ भने 3टा मात्रै सोलुसन हुन्छ त्यसको। तर यहाँ त के हो भने अब त्यो समन्वयको अभावको कारणले गर्दा एक अर्काका चाहिँ नि भूमिकालाई चाहिँ नि गौण रूपले हेरिदिने र आफ्नै भूमिका मात्रै भनेर चाहिँ बस्ने, जस्तो वनको कुरा होस्, वातावरणको कुरा होस्, सुरक्षाको कुरा होस्, स्थानीय निकायबाट हुनुपर्ने कुरा होस्, अथवा गृह प्रशासनबाट हुनुपर्ने कुरा होस्, अथवा ऊर्जा क्षेत्रबाट हुनुपर्ने, यसमा चाहिँ समन्वय नहुने। अब प्रधानमन्त्रीको चाहिँ नि अध्यक्षतामा क्याबिनेट हुन्छ, अनि प्रधानमन्त्रीकै अध्यक्षतामा चाहिँ लगानी बोर्ड छ, प्रधानमन्त्रीकै अध्यक्षतामा प्राधिकरण छ, यो चाहिँ नि पुनर्निर्माण प्राधिकरण छ। तर तिनै निकायहरू बीचमा हामीले किन चाहिँ समन्वय भएन त भन्ने कुराको चाहिँ त्यो कुरालाई ख्याल गर्नु पर्यो। त्यसको निकास निकाल्नु पर्यो, एउटै ठाउँबाट गर्न सकिन्छ। र कसैले हुनुपर्ने ठाउँमा नि गरेन भने, त्यो निकास दिएन भने ऊ कति जिम्मेवार हुने त भन्ने कुरा गरेर जिम्मेवार बनाउने र टाइमली काम गरेर गुणस्तर काम गरिराखेका छ, जिम्मेवारीपूर्वक काम गरेका छ भने पुरस्कृत गर्ने चाहिँ व्यवस्था पनि लागू गर्न पर्यो। यी कुराहरू हाम्रो सिद्धान्तमा त आए, तर व्यवहारमा नभएको कारणले गर्दा भोलिको दिनमा यो कुरा ख्याल गर्न सक्यौँ भने अनि यो बजेट खर्च हुने अवस्था राम्रो बन्छ, गुणस्तरीय ढङ्गले बजेट खर्च हुन्छ र अनि त्यसले नतिजा दिन थाल्छ। श्रोता, तपाईहरु सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। तपाईले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065626 मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो, हाम्रो टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी फेरि पनि टेलिफोन लिने प्रयास गर्दैछौँ। हेलो हजुर हजुर, को बोल्नुभयो, कहाँबाट? नमस्कार। नमस्कार अखिलजुलन नमस्कार। हजुर नमस्कार। खास यो बजेट जो बजेट छुट्यायो त्यो लागू नहुनुको अर्थ के रहेछ भने हजुर जो ठाउँ ठाउँमा बजेट छुट्यायो त्यो थाहा भयो, त्यहाँ त्यो बजेट माग्नु जाँदाखेरि 5% 10% त्यहाँको कर्मचारीलाई खुवाउनु पर्दो रहेछ। त्यस कारण त्यो बजेट फ्रिज हुँदो रहेछ। त यो समाप्त पार्ने तरिका ल्याउनु पर्यो सबभन्दा पहिला कुरा। अर्को कुरो, शिक्षामा छुट्याएको बजेट, स्वास्थ्यमा छुट्याएको बजेट, यो बजेटहरू कहाँ जान्छ त्यही थाहा भएन। गरिबी कोषमा छुट्याएको बजेटहरू यो कहिले पनि गरिबले पाएको छैन। धन्यवाद धन्यवाद हजुर डाक्टर साहब। यो यहाँले दुईटा महत्त्वपूर्ण कुराहरू चाहिँ उठाउनु भयो। एउटा चाहिँ बजेट माग गर्न जाँदाखेरि त्यसमा अब आफ्नो भाग खोज्ने अथवा रेन्ट सिकिङ प्रवृत्ति छ, त्यो कुराहरू अरू बेलाका प्रतिवेदनहरूले पनि अरू बेला कुराहरूले पनि देखाएका छन्। तर यसमा चाहिँ अब निर्वाचन भएर गइसकेपछि यो स्थानीय जिम्मेवार जनप्रतिनिधिहरू गएपछि मलाई लाग्छ एउटा चाहिँ उहाँहरू पनि जिम्मेवार भएर काम गर्दा यो कुराको चाहिँ नि प्रवृत्ति कम भएर जाला। र अर्को चाहिँ ओभरसाइट एजेन्सीहरू जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि अलि सक्रिय भएर त्यसको खोजबिन गर्नुपर्ने हुन्छ। र महालेखा परीक्षकका प्रतिवेदनहरू हेऱ्यौँ भने पनि कतिपय त्यस्ता प्रवृत्तिहरू चित्रित भएका कुराहरू देखिन्छ। त्यस कारणले नेपाल सरकारले त्यसलाई कार्यान्वयन गर्नको लागि, त्यसलाई चाहिँ भोलि हुन नदिनको लागि के गर्न सकिन्छ भन्ने गरेर रुल अफ ल, कानुनको शासन, काम चाहिँ नि शून्य सहनशीलता भनेर जुन भनिएको छ, त्यो शून्य सहनशीलतालाई अगाडि बढायो भनेदेखि आउँदा दिनमा ती कुराहरू क्रमशः न्यूनीकरण भएर जान्छन्। अर्को कुरा चाहिँ जो कृषि, स्वास्थ्य, शिक्षामा भएका बजेट चाहिँ मान्छेले चाहिँ नि जाँदै जाँदैन भन्ने कुरा, त्यो पनि सत्यता छ उहाँले भन्नुभएको विषयमा। र के कुरा के छ भनेदेखि हामीले कार्यक्रम राख्छौँ, नीति बनाउँछौँ, कार्यक्रम राख्छौँ, एक त सम्बन्धित लक्षित वर्गले त्यो कार्यक्रमको जानकारी नै पाउँदो रहन्छ।
जानकारी पाइहाल्यो भने पनि त्यो प्राप्त गर्ने कसरी प्रक्रियामा चाहिँ अन्यल हुँदो रहेछ, उसलाई प्रक्रियाको जानकारी हुँदो रहेनछ र प्रक्रियाको जसलाई जानकारी हुन्छ त्यो अलिकति टाठो बाटो हुन्छ र त्यसको नाउँले अरूले प्रयोग गरिदिने, अरूले चाहिँ लिइदिने र लक्षित वर्गमा नपुगेको अवस्था छ। त्यस कारणले गर्दा त्यो कार्यक्रम बन्नासाथ लक्षित वर्गमा त्यो हामीले सूचना पुर्याइदिनुपर्छ सरकारले। तिम्रो नाममा यो किसिमले अब त स्थानीय तहहरू पनि बनिसकेपछि त्यहाँनेरि राखिदिनु पर्यो, यो यति बजेट यो कामको लागि यस्तो शर्तमा दिइनेछ यो परियोजनाहरूको लागि र यो लिने प्रक्रिया तरिका यहाँबाट यसरी यो कागजात राखेर लिन सकिन्छ भन्ने चाहिँ कुराहरू गरिदियो भने भोलिका दिनमा उहाँहरूले पाउनु। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो, नमस्कार, म विष्णुराज पाण्डे। पाण्डेजी, यहाँ के छ जिज्ञासा? एकाडेमिशियन हजुर त हजुर। हेलो, गुड मर्निङ हजुर। हजुर नमस्कार। यहाँ त एउटा एकाडेमिशियन हुनुहुन्छ हजुर। हाम्रो नेपालको परिवेशमा हजुर सबैले दुःख पाएकै छ नेपालमा। यदि बुद्धिजीवी प्राध्यापकहरू शिक्षकहरूको पनि राष्ट्र निर्माणमा कुनै प्रकारको भूमिका हुन्छ भनेदेखि उनीहरूले सबैभन्दा कम सहुलियत किन पाउने? उनीहरूको सहुलियतको लागि किन सरकारले कुनै पनि सरकारले नसोचेको होला? धन्यवाद धन्यवाद। हजुर, अब यसमा अब यसको जवाफ त मैले भन्दा राज्य सरकारमा सत्तामा बस्नेहरूले दिने हो। तैपनि मैले चाहिँ एउटा एकाडेमिसियनको हिसाबले अर्थात् चाहिँ एउटा यो क्षेत्रमा काम गरेको हिसाबले के भने ल्याकतको हिसाबमा, योग्यताको हिसाबमा, अनुभवको हिसाबमा भूमिका दिने व्यवस्था हामी कहाँ नभएको र राजनीतिक हिसाबले टिपेर लैजाने प्रवृत्ति भएको र त्यस कारणले नै यो प्रवृत्ति आएको। त्यसको कारणले नै मैले पटक पटक भनिराखेको र म चाहिँ नै सम्बन्धित ठाउँमा हुँदाखेरि पनि राष्ट्रिय मानव संसाधन सम्बन्धी राष्ट्रिय नीति हामीले 20 वर्षको ल्याउँ र अहिलेको जनशक्तिको संरचना नेपालको कस्तो छ, विकासको मोडेल अनुसार कस्तो जनशक्ति, कुन बेलामा कुन ठाउँमा कुन ल्याकत र योग्यताको चाहिन्छ, अनुसन्धान क्षेत्रमा कति, उच्च व्यवस्थापन क्षेत्रमा कति र व्यावसायिक क्षेत्रमा कति, प्रशासनिक क्षेत्रमा, शिक्षा स्वास्थ्यमा त्यो छुट्याएर त्यस्तो जनशक्तिको एउटा दीर्घकालीन रणनीति र योजना ल्याउन सक्यो भने त्यसले चाहिँ हामीलाई ठिक व्यक्तिलाई ठिक ठाउँमा राइट पर्सन राइट जब भनेर गर्दैन सहज पुर्याउँछ र यी कुराहरू न्यूनीकरण भएर जान्छ भनेर भनिएको हो र मलाई अपेक्षा छ अब आउँदा सरकारहरूले यो कुरालाई मनन गर्नु होला। अब हामी अन्त्यमा एकजना श्रोताको जिज्ञासा लिउँ। हेलो हजुर, नमस्कार। नमस्कार, म ललितपुरको लामाटारबाट कल्पना पौडेल। कल्पनाजी, यहाँको जिज्ञासा के छ? अध्यक्षज्यू नमस्कार। हजुर नमस्कार कल्पनाजी। जति पनि सरकारी भनेर शिक्षा स्वास्थ्यमा लगानी हुने बजेटहरू छ, ती बजेटहरू सही सदुपयोग भएको छ जस्तो यहाँको मनस्थितिमा छ। किन मैले भन्न खोजेँ भने सरकारी स्कुलमा जति पनि पढ्ने विद्यार्थीहरू छन् उनीहरू चाहिँ आफ्नो घरमा मात्र पढेका हुन्छन्। त्यहाँ शिक्षकले पढाउने भन्दा पनि राजनीति गर्नेमा बढी लागेका हुन्छन्। स्वास्थ्यको हेर्ने हो भने 2 बजे पछाडि स्वास्थ्य कर्मी कोही पनि हुँदैनन्, उनीहरू आफ्नो क्लिनिकमा लागेका हुन्छन्। ती विषयहरूलाई तपाईँ विज्ञ भएर उनीहरूलाई चाहिँ सही काममा ल्याउनको लागि र बजेट सही सदुपयोग हुनको लागि तपाईँको भूमिका के रहन सक्ला भन्ने? धन्यवाद। अब यसको भूमिका, हाम्रो भूमिका बाहिर रहेकाहरूको भूमिका भनेको चाहिँ हामीले सुझाव दिने, हाम्रा अनुभवहरू चाहिँ सरकारलाई अथवा सम्बन्धित निकायलाई भनिदिने नै हो भूमिका चाहिँ। र यहाँले भन्नुभएको कुरामा सत्यता छ, दुईटा किसिमले सत्यता छ। एउटा चाहिँ बजेट खर्च हुने सन्दर्भमा बजेट सम्बन्धित पक्षकमै नपुग्ने र सम्बन्धित पक्ष भन्दा अन्यले दुरुपयोग गरिदिने अवस्था छ, नभएको होइन। जस्तो तपाईँले राहत कोटाकै हिसाबले हेर्यो भने सरकारले पछि अलिकति त्यसमा राम्रो काम पनि गर्यो र राहत कोटा यो विद्यालयहरूमा, झोले विद्यालयमा जाने रकमहरू न्यूनीकरण गर्यो। त्यसै गरी यो त सामाजिक सुरक्षाकै क्षेत्रमा जाने रकम पनि त्यो गलत तथ्याङ्क दिएर नपाउने व्यक्तिहरूले पनि पाइरहेको अवस्था पनि देखियो। त्यसमा पनि अध्ययन भएको छ। र अर्को ढङ्गले हेर्यो भने यहाँले भन्नुभएको कुरो 100 रुपियाँको बजेट छुट्याइयो भने खासै भ्यालु क्रिएसन कति हुन्छ भनेर हेऱ्यो भने विकासोन्मुख देशमा, नेपाल जस्तो देशमा 30 देखि 40% भ्यालु क्रिएसन भयो भनेदेखि ठुलो कुरा हुँदो रहेछ। त्यस कारणले गर्दा यसमा चाहिँ यो बजेट कुन उद्देश्यको लागि कसरी छुट्याइएको छ, त्यो व्यक्तिले पायो कि पाएन, त्यो व्यक्तिले त्यो समुदायलाई त्यो कुराको जानकारी भयो कि भएन भन्ने एउटा विषय चाहिँ अघि भने जस्तै उनीहरूलाई जानकारी गराइदियो भने तीबाटै पनि उहाँहरूले पनि
त्यसको चाहिँ नि फलोअप गर्ने, अनुगमन गर्ने, रेखदेख गर्ने र त्यसलाई आफ्नो माग गर्ने कुरा हुन्छ। अर्को चाहिँ अनि सरकारले अनुगमन गर्नुपर्ने निकायहरूले त्यसपछि संवैधानिक अङ्गहरूले पनि यसलाई मिहिन ढङ्गले हेरिदिनुपर्छ र दोषीलाई कारबाही गर्ने अवस्था सिर्जना गर्नुपर्छ र क्रमशः त्यो कुराहरू त्यसो गर्यो भने कम गर्न सकिन्छ। हवस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि सञ्जीवजीलाई के अरे राजेन्द्रजीलाई र इमेजका अरू साथीहरूलाई, प्राविधिक साथीहरूलाई र सम्पूर्ण प्रश्नकर्ता श्रोताहरू र सम्पूर्ण अन्य श्रोताहरूलाई मेरो प्रातकालीन नमस्कार छ। धन्यवाद। हवस् त, आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। भोलि हामी फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीहरूलाई बिदा दिनुहोस्। नमस्कार।